हेलो एभ्रीवान, स्वागत छ सम्पूर्णमा फेरि पनि हाम्रो इकोनोमिक्सको अर्को नयाँ क्लासमा है त हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स अध्ययन गर्ने क्रममा छौँ अनि माइक्रो इकोनोमिक्समा पनि थर्ड च्याप्टर जुन इलास्टिसिटीसँग सम्बन्धित भएर हामी अध्ययन गरिरहेका छौँ अनि इलास्टिसिटीमय भएर अध्ययन गरिरहँदा इलास्टिसिटीकै विभिन्न एस्पेक्टहरू अध्ययन गरिरहँदा हामी म्याथोडमा छौँ है अनि म्याथोडमा हामीले दुईवटा म्याथोड अलरेडी त्यसको बारेमा चर्चा गरिसकेका छौँ धेरै हदसम्म बुझ्ने प्रयास पनि गरेका छौँ है अनि आजकोमा छ हाम्रो तेस्रो म्याथोड यानि कि पोइन्ट म्याथोड है पोइन्ट म्याथोड दुईवटा म्याथोड भएछ अफ मेजरिङ म्याथोड प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर हाम्रो लेखिएको छ ठिक छ हेर्नुहोस् त अब पोइन्ट म्याथोड भनेपछि आफैमा पनि चाहिँ एउटा कुरा बुझ्न सकिन्छ कुनै एउटा पोइन्टलाई यसरी झ्याप्प एउटा पोइन्टलाई आधार बनाएर पोइन्ट म्याथड प्रयोग गर्ने होला जस्तो लाग्छ होइन अब एउटा पोइन्टलाई आधार बनाउन सकिन्छ अब यो आधार बनाइराख्दाखेरि के होला त भन्ने कुरा अलिकति थ्योरिटिकल पढौँ अनि त्यसको यसको फर्मुलाका कुरा यसका विभिन्न कुराहरू हामी थप चर्चा गर्दै जान्छौँ है द पोइन्ट म्याथड इज अल्सो कल्ड द जियोमेट्रिक म्याथड अफ मेजरमेन्ट प्राइस इलास्टिसिटी अफ डिमान्ड अब यसलाई जसरी हामी पर्सेन्टेज म्याथोडलाई के भन्थ्यौँ प्रोपर्सनेट म्याथोड पनि भन्थ्यौँ है त्यसो भइरहँदा यो पोइन्ट म्याथोडलाई हामी के भन्दो रहेछौँ त जियोमेट्रिक म्याथोड भनेर पनि चिन्दा रहेछौँ है यो के रहेछ जियोमेट्रिक म्याथोड रहेछ अफ मेजरिङ प्राइस इलास्टिसिटी अफ डिमान्ड द पोइन्ट म्याथोड अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड पिइडी अब पिइडी भन्दा नझुकिने प्राइस इलास्टिसिटी प्राइस इलास्टिसिटी अफ डिमान्ड भने है त्यो ठिक छ द पोइन्ट म्याथोड अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड मेजर द रेस्पोन्सिभनेस अफ क्वान्टिटी डिमान्डेड टु द चेन्ज इन द प्राइस एट अ स्पेसिफिक पोइन्ट अन द डिमान्ड कर्भ है अब यहाँ डिमान्ड कर्भको कुरा आयो अब आफै विचार गर्नुहोस् त दादी डिमान्ड कर्भ ओहो सेकेन्ड च्याप्टरमा पढ्यो होइन डिमान्ड कर्भ त कति टाइपको हुन्थ्यो लिनियर र नन लिनियर हुन्थ्यो होइन अनि लिनियर भनेको सिधै जान्थ्यो नन लिनियर भनेको यस्तो घुमेर जस्तो बाङ्गेटिङ्गे जस्तो पनि हुनसक्थ्यो नन लिनियर भने यस्तो सिधा हुनु परेन होइन यो टाइपको हुन्थ्यो ओहो त्यही डिमान्ड कर्भको पोइन्टलाई लिएर गर्ने समझ आयो बात भयो कि भएन हो यही कुरा छ अब बाँकी कुरा पनि हामी बुझ्दै जान्छौँ होला अब यसमा भनेको हेर्नुहोस् त इपी भनेको के हुँदो रहेछ लोअर सेगमेन्ट बाई अप्पर सेगमेन्ट हुँदो रहेछ है इपी भनेको के हुँदो रहेछ त लोअर सेगमेन्ट बाई अप्पर सेगमेन्ट हुँदो रहेछ अनि द म्याथोड एक्सप्लेन बाई द हेल्प अफ बोथ लिनियर एन्ड नन अब यो म्याथोडले पनि लिनियर र नन लिनियर दुवै म्याथोडलाई दुवै कर्भलाई सम्बोधन गरेर यसले हामीलाई इलास्टिसिटी प्राइस इलास्टिसिटी दिने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है ठिक छ ल अब यहाँ मैले यति नै छलफल गरेँ किनभने आइहाल्छ त लिनियरमा पनि नन लिनियरमा पनि अरू स्लाइडमा पनि हाम्रो यसकै बारेमा चर्चा गर्ने हो त्यसो हुँदाखेरि म अर्कोमा गएँ जुन चाहिँ हाम्रो लिनियर हो यसमा दुईवटा केस हामीले अध्ययन गरिसक्यौँ बुझिसक्यौँ त्यसमा पहिलो केस इन केस अफ लिनियर डिमान्ड कर भनेको छ है इन केस अफ लिनियर डिमान्ड कर भनेको छ लिनियर डिमान्ड कर आयो भने के गर्ने त होइन अब यसमा हेर्नुहोस् त साथी चट्ट हामीलाई यहाँ चित्र देखाइएको छ चित्रले के भन्छ भने हामीलाई यस्तो रेखाचित्र बनाइएको छ जसमा एउटा डिमान्ड कर्भ खिचिएको छ अब लिनियर भनेको के हो त भन्दा हामीले बुझिसकेका छौँ पढिसकेका छौँ लिनियर भनेको यदि स्लोप बराबरी छ र कुनै कर्भ एउटा स्ट्रेट लाइनमा जान्छ भने है त्यसलाई ग्राफिकल प्रेजेन्टेसन गर्दा त्यो स्ट्रेट लाइन बनिन्छ अथवा स्ट्रेट लाइनमा जान्छ भने त्यसलाई लिनियर भन्नुपर्छ क्या साथी लिनियर भनेको लाइन है लिनियर भनेको स्ट्रेट लाइन त्यही यो शब्दको अर्थ त्यसो हुँदा पनि अ डिमान्ड कर्भ सेड टु बी लिनियर इफ इट्स स्लोप रिमेन्स कन्स्टेन्ट वेयर द इलास्टिसिटी अफ मेजर एकर्डिङ टु द डिफरेन्स अफ डिफरेन्स पोइन्ट है यो डिफरेन्स पोइन्टको डिफरेन्सका कुरा गर्दैछ यसको बारेमा पनि हामी चर्चा गरौँला ल अब हेर्नुहोस् त साथी यहाँ छ एउटा पोइन्ट हो यो पोइन्ट यहाँ विभिन्न पाँचवटा पोइन्टलाई हामीलाई देखाइएको छ अब हाम्रो नामै पोइन्ट म्याथोड हो अनि पोइन्ट म्याथोड नामै भइसकेपछि त यति पाँचवटामध्ये कुनै पोइन्टलाई चाहिँ आधार बनाएर लिएर आइन्छ होला नि त होइन त्यो एउटा यति पाँचवटा पोइन्टमध्ये कुनै एउटा पोइन्टलाई आधार बनाएर तब मात्रै मेजर गरिन्छ होला त्यसो हो भने यो पोइन्टलाई हेर्दाखेरि
होइन यो पोइन्टमा पनि सर्टेन हाम्रो के हुन्छ हेर्नुस् त यो पोइन्टमा पनि सर्टेन प्राइस हुन्छ सर्टेन डिमान्ड हुन्छ अनि यो पोइन्टमा हेर्ने हो भने हेर्नुस् त यो पोइन्टमा पनि सर्टेन प्राइस सर्टेन डिमान्ड हुन्छ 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 भनेपछि त यसरी प्राइस घट्दो दर अथवा पोइन्ट घट्दै जाँदा प्राइस चाहिँ घट्ने क्वान्टिटी चाहिँ बढ्ने क्रम हुँदो रहेछ भनेपछि यी विभिन्न पोइन्टहरूलाई आधार मानेर हामीले कसरी इलास्टिसिटी हेर्न सकिँदो रहेछ त भनेर रेखाचित्रकै म्याथोडबाट हामीलाई न त पर्सेन्टेज निकाल्नु पऱ्यो न त खर्च हेर्नु पऱ्यो अब कसले कति खर्च गर्छ के थाहा होइन त्यो त खर्च म्याथोडको कुरा भयो अब हामीलाई पोइन्ट मात्रै दिएको छ भने पनि इलास्टिसिटी निकाल्न सकिँदो रहेछ भनेर पोइन्ट म्याथोडको डेभलप भएको छ है ल यो कुरालाई पनि विचार गर्ने अब यसमा हामीले अघि नै भनेको थियौँ हेर्नुहोस् त अगाडिको स्लाइडमा हामी जाने हो भने हामीले के भनेको छ लोअर सेगमेन्ट बाई अप्पर सेगमेन्ट भनेको छ भनेपछि लोअर जुन आफैमा लोअर छ त्यसलाई मुनि हाल सरी माथि हालिदिने लोअरलाई माथि हालिदिने अप्परलाई तल हालिदिने उल्टा रहेछ त यहाँ पनि त होइन लोअर सेगमेन्ट भनेको तलको सेगमेन्ट कति छ तल कति छुट्यो माथि कति छ अप्पर सेगमेन्ट अब जस्तै यो के हो त सर लोअर सेगमेन्ट अप्पर सेगमेन्ट भने यो बिन्दु तपाईँले लिनुभयो भने है यो बिन्दु तपाईँले लिनुभयो भने मानिलिउँ यो भनेको यो उँधोको भाग तपाईँको लागि लोअर सेगमेन्ट भयो यो बिन्दुदेखि यो बिन्दुसम्मको भाग तपाईँलाई लोअर सेगमेन्ट भयो अनि यो बिन्दुभन्दा यो बिन्दु माथिको भाग चाहिँ तपाईँलाई के भयो अप्पर सेगमेन्ट भयो अनि हामीले गर्ने के रहेछ त लोअर सेगमेन्ट भयो अप्पर सेगमेन्ट उँधोको माइनस उँभोको होइन त उँधोको माइनस उँभोको ठिक छ अब तपाईँले यो बिन्दुलाई लिनुभयो होइन यस्तो त म गर्दिनँ अथवा यो बिन्दुको त मलाई निकाल्नु होइन मलाई त बीको चाहिँ बीमा चाहिँ हाम्रो इलास्टिसिटी कति छ भनेर निकाल्नु पऱ्यो भने तपाईँको लोअर सेगमेन्ट यहाँदेखि तल भयो अनि अप्पर सेगमेन्ट यहाँदेखि माथि भयो भनेपछि त लोअर सेगमेन्ट पनि अप्पर सेगमेन्ट गर्नुपर्ने रहेछ अनि जति उँधो झर्दै गयो लोअर सेगमेन्ट सानो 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 अप्पर सेगमेन्ट बढ्दै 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 जाने रहेछ जति उँभो सर्दै गयो अप्पर सेगमेन्ट घट्दै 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 लोअर सेगमेन्ट बढ्दै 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 जाने रहेछ यो कुरा पनि हामीले पत्ता लगायौँ ल त्यसो हो भने यही कुरालाई हेर्दै हेर्दै ल अब हेर्नुहोस् त इलास्टिसिटी अफ डिमान्ड इज इक्वल्स टु युनिटी भनेको छ है यहाँ के भनेको छ एएम एएन बाई एएम गर्नु परेको छ अब हामीले यो बिन्दुलाई हेऱ्यौँ हेर्नुहोस् त यो बिन्दुमा इलास्टिसिटी कति हुने रहेछ भनेर हामीलाई हेर्न मन लाग्यो होइन अथवा क्वेसन्सले सोधौँ तपाईँ के गर्नुहुन्छ लोअर सेगमेन्ट बाई अप्पर सेगमेन्ट यसको लोअर सेगमेन्ट भनेको कति हो एएन हो कि होइन भनेपछि लोअर सेगमेन्ट एएन गरिदिनुहोस् है अनि यसको अप्पर सेगमेन्ट कति हो एएम अथवा एमएजे भने पनि भयो एएम गरिदिनुहोस् ल एएम गरिदिनुहोस् यो गर्दाखेरि है यो गर्दाखेरि यो त सेन्टर हो नि त बिच हो नि त यो गर्दाखेरि तपाईँको के आउँछ त एक आउँछ क्या अब यो मानौँ यो एएम इजिकल्स टु पाँच थियो अनि ए एएन इजिकल्स टु एएम पनि पाँच भयो नि त वान आउने भयो नि त हो यसरी वान यदि आउँछ भने लोअर सेगमेन्ट बाई अप्पर सेगमेन्ट गर्दा तपाईँको वान आउँछ भने त्यसलाई इक्वल टु युनिटी भनेर हामीले पढ्नुपर्छ है अथवा युका इक्वल टु युनिटी भनेर हामीले बुझ्नुपर्छ है ठिक छ अब हेर्नुहोस् त अर्को भनेको ग्रेटरका कुरा है ग्रेटर ग्रेटर कुन अवस्थामा हुन्छ भन्नुहोस् त ग्रेटर भनेको त यो भ्यालु त वानभन्दा ठुलो आउनु पऱ्यो हो अनि वानभन्दा ठुलो आउनको लागि है हाम्रो के हुनु पऱ्यो लोअरको भ्यालु ठुलो हुनु पऱ्यो होइन अब यहाँ बिएन बाई बिएम गरेको छ हेर्नुहोस् त तपाईँ कुन पोइन्टमा सिफ्ट हुनु पऱ्यो यो माथिको पोइन्टमा सिफ्ट हुनु पऱ्यो क्या लोअरलाई जति ठुलो बनायो हाम्रो एन्सर त्यति ठुलो आउने हो किनभने लोअर त माथि छ जस्तै हेर्नुहोस् त यो माथिको लोअर हो नि यसलाई पाँच बाई पाँच गर्दा पो एक आयो त यसलाई दस बनाउनु भयो भने त त्यसै पनि हाम्रो दुई आयो नि त भनेपछि बढ्यो नि त हो भनेपछि मासलो लोअर सेगमेन्टलाई बढाउनु पर्छ तपाईँ यो बीतिर जानुभयो भने इलास्टिसिटी मोर देन वान हुने रहेछ लोअर सेगमेन्ट बाई अप्पर सेगमेन्ट लोअर सेगमेन्ट यति भयो अप्पर सेगमेन्ट यति भयो यो तरिकाले गरिन्छ अनि यो सबै कुरा एउटै हो है साथी हाम्रो जुन प्राइस यसको प्राइस इलास्टिसिटीको डिग्री थियो त्यस्तै हो हेर्नुहोस् त इजिकल्स टु वान ग्रेटर देन वान लेस देन वान होइन अनि इन्फिनिटी र जिरो छ हो अब यो लेस देन र ग्रेटर देनको कुरो तपाईँहरूले बुझ्नुभयो होला अब सीमा जानुभयो भने कुनै बखत होइन तपाईँ सीको हेर्दै हुनुहुन्छ भने सीमा चाहिँ हाम्रो के हुने रहेछ इपी इज लेस देन वान हुने रहेछ किन यहाँ लोअर सेगमेन्ट सानो भयो नि त अनि लोअर सेगमेन्ट सानो भयो भने हाम्रो के हुने रहेछ मागको चाहिँ डिमान्डको इलास्टिसिटी जहिले पनि एकभन्दा कम्ती हुँदो रहेछ यो कुरा हामीले बुझ्नु पऱ्यो ठिक छ अब हेर्नुहोस् त यो इन्फिनिटी भनेर चाहिँ के हुने सर फेरि
है इन्फिनिटी कहाँ हुन्छ भन्दा इन्फिनिटी टपमा हुन्छ है इन्फिनिटी टपमा हुन्छ हेर्नुस् त इन्फिनिटी हुनलाई जीरोले भाग गर्नुपर्छ कि पर्दैन जीरोले कुनै चीजलाई भाग गर्यो भने बरु जीरोलाई भाग गर्यो भने त जीरै हुन्छ है जीरोलाई कुनै भाग लगायो भने एउटाको भागमा जीरै पर्छ तर चाहिँ कुनै चीजलाई ना दुईलाई चाहिँ जीरो भाग लगायो भने त यो त हुनै सक्दैन नि त दुई आफैमा छ एउटालाई दियो भने दुई भाग एक एक भाग त कम्तीमा हुन्छ होइन भएको चिज एक भाग त लाग्छ भएको चिज भागै नलाग्ने भन्नु त हुँदैन त्यसो हुँदाखेरि जीरोले भाग गर्यो भने इन्फिनिटी हुन्छ अब भाग गर्ने भनेको त अप्पर सेगमेन्ट हो नि भाग गर्ने भनेपछि हामीले कहाँ खोज्न जानु पर्यो यो एम भन्ने चिजमै जानु पर्यो अब तपाईँले यसो बुझ्दा पनि हेर्नुहोस् त यहाँ एम हुनु भनेको के हो प्राइस हो होइन एम हुनु भनेको त यहाँ एम यहाँ हुनु भनेको त प्राइस चाहिँ जिरो हुनु हो अनि प्राइस चाहिँ जिरो हुँदा त है तपाईँको प्राइस यति छ क्वान्टिटी हाम्रो जिरो हुनु हो जब जिरो क्वान्टिटी हुन्छ होइन जिरो क्वान्टिटी हुन्छ तब माकको लोड चाहिँ कस्तो हुँदो रहेछ इन्फिनिटी भनेर भनिँदो रहेछ यो पोइन्ट म्याथड अन्तर्गत प्राइस हाइएस्टमा गएको छ क्वान्टिटी जिरो भइसक्यो छ त यतापट्टि कुनै गएको छ त क्वान्टिटीपट्टि छैन त्यसो हुँदाखेरि यहाँ गयो भने अप्पर सेगमेन्ट जहाँ छैन त्यहाँ इन्फिनिटीको कुरा भयो अनि लोअर सेगमेन्ट जहाँ छैन यो एनमा गयो भने त यहाँभन्दा उँदो त लोअर सेगमेन्ट छैन लोअर सेगमेन्ट नभएछ त जिरो बाई समथिङ हुने भयो जिरो बाई यहाँदेखि यहाँसम्म गर्नुपर्ने भयो यो अवस्थामा हाम्रो के हुन्छ डिमान्ड साइड जिरो हुन्छ है अनि यो इन्फिनिटी हुनु भनेको के हो भन्नुहोस् त इन्फिनिटी हुनु भनेको के हो पर्फेक्टली इलास्टिक हुनु होइन त इन्फिनिटी भनेको पर्फेक्टली इलास्टिक जिरो भनेको पर्फेक्टली इनइलास्टिक हुनु होइन अनि योभन्दा सानो हुनु एकाइ बराबर हुनु भनेको युनिटेरी भइहाल्यो योभन्दा ठुलो हुनु भनेको रिलेटिभली इलास्टिक भन्न पढाएको थियौँ यो सानो हुनु भनेको रिलेटिभली इनइलास्टिक भन्न पढाएको थियौँ ठ्याक्कै अरू जस्तै यो मेथडहरूले पनि हामीलाई काम गर्छ है तर यसमा जम्मा जम्मी के गर्नु पर्यो त भन्दा एउटा स्ट्रेट लाइन ड्र गर्छौँ हामी अनि कुन पोइन्टको निकालेको त अब होइन यो दिएका पोइन्ट मध्ये मात्रै भन्ने त भएन अब तपाईँलाई यो पोइन्टको निकाल्न मन लाग्ला के गर्ने त लोअर सेगमेन्ट भाइ अप्पर सेगमेन्ट घरि यो पोइन्टको निकाल्नु पर्ला लोअर सेगमेन्ट भाइ अप्पर सेगमेन्ट लोअर सेगमेन्ट बाई अप्पर सेगमेन्ट गऱ्यो भने पोइन्ट मेथडले हामीलाई इलास्टिसिटी दिइहाल्छ अनि के आयो भन्ने कुरो त वानभन्दा ठुलो आयो कि सानो आयो भन्ने कुरो त हेरेरै थाहा पाउँछ नि होइन जस्तै 1.2 आयो भने के भयो भन्नुपर्छ र हामीलाई है यो त त्यसै पनि त हाम्रो इलास्टिसिटी चाहिँ ग्रेटर देन 1 त भइगयो त होइन यो तरिकाले हामीले बुझ्नुपर्ने हुन्छ यो लिनियरमा है यो लिनियरमा अब नन लिनियर भयो भने कस्तो हुन्छ त भन्ने कुरा पनि लाग्ला होइन अब नन लिनियर भयो भने साथी नन लिनियर म्याथोड भनेको कस्तो हुन्छ भने हाम्रो यस्तो कर्भ हुन्छ होला बाङ्गे टिङ्गे जस्तो भए पनि अब यसको पनि गर्नु पऱ्यो हामीले बाङ्गो टिङ्गोबाट निकाल्न सक्दैनौँ यो पोइन्ट म्याथोडमा पोइन्ट लगाउने हो भने बाङ्गो टिङ्गोबाट निकाल्न सक्दैनौँ यसलाई छुने गरी एउटा टेन्जेन्ट बनाउनुपर्छ हेर्नुहोस् त हाम्रो खासमा कर्भ त यो हो है यो खासमा कर्भ त यो हो तर हामीले एउटा टेन्जेन्ट बनाउँछौँ अघि त त्यो टेन्जेन्ट नै थिएन त्यहाँ त त्यो टेन्जेन्टै कर्भ हो त्यहाँ त है यो मास्लोमा हेर्ने हो भने त हाम्रो अगाडिको स्लाइडमा हेर्ने हो भने त यो नै हाम्रो कर्भ हो त्यो त डिमान्ड कर्भ हो तर यहाँ डिमान्ड कर्भ भनेको त यो डिमान्ड त होइन डिमान्ड कर्भ भनेको त यो त टेन्जेन्ट खिचेको एउटा टेन्जेन्ट खिच्छौँ जुन अनि जुन पोइन्टको निकाल्नुपर्ने त्यो पोइन्टलाई छुने गरी टेन्जेन खिच्छौँ अनि त्यस पछाडि यो टेन्जेनभन्दा यो पनि सूत्र जे हो है यो लोअर लिमिट होइन अथवा लोअर सेगमेन्ट बाई अप्पर सेगमेन्ट गरेर हामी सेम टु सेम यही प्रक्रियाले निकाल्छौँ अनि यसमा के नहुँदो रहेछ भन्दा इन्फिनिटी र जिरो भन्ने नहुँदो रहेछ किनभने हेर्नुहोस् त यहाँ हुँदा इन्फिनिटी यहाँ हुँदा जिरो अब घुमेर गएको त यहाँ त कहिले छुँदै छुँदैन होइन यहाँ कहिले छुन्छ त बरु यता जाला यहाँ त छुँदैन भनेपछि इन्फिनिटी र जिरोको केस हुँदैन बाँकी सबै कुरा एउटै हो गर्ने पनि हाम्रो अप्पर लोअर सेगमेन्ट बाई अप्पर सेगमेन्टै हो यहाँ हेर्नुहोस् त लोअर सेगमेन्ट यहाँ सी इजिकल्स टु अप्पर सेगमेन्ट भएको रहेछ यो लोअर सेगमेन्ट है बाई अप्पर सेगमेन्ट भनिदिनु है त ठिक छ अफलाइन गर्ने हो ठिक ल यसरी हामीले के गर्न सक्छौँ त पोइन्ट म्याथडको पनि चर्चा चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ यसबाट हामी के गर्न सक्छौँ हिसाब गर्न सक्छौँ अब योसँग सम्बन्धित न्युमेरिकल प्रब्लमहरू पनि हामीलाई आउलान् ती न्युमेरिकल प्रब्लमका पाटाहरू भए अहिले थ्योरिटिकल कन्सेप्टमा हामीले यति बुझिराखौँ है त ठिक छ ल यो सँगसँगै हाम्रो पोइन्ट म्याथड पनि हामीले बुझेका छौँ है अब पोइन्ट म्याथड पछि बाँकी रहेको अर्को एउटा म्याथड
जुन आर्क मेथड छ त्यो मेथड पनि हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ. तबसम्मको लागि आज्ञा दिनुहोस्. नमस्कार.